आउनुस फ्रेन्ड्स लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो। आज हामी कुरा गर्ने छौं इन्फिनिक्स को तर्फबाट आउने वाला एउटा नयाँ स्मार्टफोनको बारेमा जसको नाम हो इन्फिनिक्स हट 10। भने यो स्मार्टफोन तपाईलाई एकदमै पावरफुल परफर्मेन्स देख्न सकिन्छ र एकदमै कम प्राइस रेन्जमा। सबैभन्दा पहिला यसको डिस्प्लेको बारेमा कुरा गर्दा भने यहाँ तपाईलाई 6.5 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न पाउँछ। साथमा यहाँ एउटा पञ्च होल पाउँछ फ्रन्ट सेल्फी क्यामेराको लागि। अनि मैले पहिले भनिसके कि यो फोनमा एकदमै राम्रो परफर्मेन्स पाउँछ किनकि यो पाली इन्फिनिक्स हट 10 को भित्र तपाईलाई MediaTek Helio G70 को octa-core प्रोसेसर देख्न सकिन्छ। यस फ्रेन्ड्स, MediaTek बाट आउने वाला एकदमै पावरफुल प्रोसेसर G70 यो फोनमा पाउँछ र पाली मलाई लाग्छ इन्फिनिक्सले अहिले राम्रो काम गरिरहेको छ किनभने तपाईलाई थाहा होला कि जति पनि इन्फिनिक्स को स्मार्टफोन्स थियो त्यसमा MediaTek को P सिरिज को प्रोसेसर देखिदै आइरहेको थियो भने यो पाली तपाईलाई MediaTek बाट G सिरिज को प्रोसेसर एउटा इन्फिनिक्स स्मार्टफोनमा पाउन सक्छ। यही कारणले गर्दा एकदमै कम प्राइसमा एकदमै राम्रो परफर्मेन्स पाउन सकिन्छ र यहाँ 4GB RAM 64GB को इन्टरनल स्टोरेज देख्न सकिन्छ। साथमा पछाडी क्वाड क्यामेरा सेटअप देख्न सकिन्छ, त्यो पनि स्क्वायरी बक्सी कटआउटको भित्र। भने यहाँको जुन मेन क्यामेरा लेन्स तपाईलाई पाउँछ 48 मेगापिक्सल को, सेकेन्डमा तपाईलाई 8 मेगापिक्सल को वाइड एंगल लेन्स, थर्डमा 2 मेगापिक्सल को डेप्थ, 2 मेगापिक्सल को माइक्रो लेन्स देख्न पाउनुहुन्छ। र फ्रन्टको कुरा गर्दा अहिले यो क्लियर भएको छैन कि कति मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा पाउँछ भनेर। अनि यसको साथै यहाँ एकदमै राम्रो ब्याट्री ब्याकअप देख्न सकिन्छ किनकि यो पाली इन्फिनिक्स हट 10 को भित्र 5000 mAh को बिग ब्याट्री देख्न सकिन्छ। साथमा यहाँ 18 वाट को फास्ट चार्जिङ को सपोर्ट पनि देख्न सकिन्छ र यहाँ एन्ड्रोइड 10 को अपरेटिङ सिस्टम देख्न सकिन्छ। साथमा ब्लुटुथ 5.0 को सपोर्ट पाउँछ। अरु पनि धेरै चीज यो पाली इन्फिनिक्स हट 10 को भित्र पाउन सकिन्छ। जस्तै कि मैले पहिले भनिसके कि इन्फिनिक्स को जति पनि फोन छ तिनीहरुको प्राइस एकदमै कम पाउन सक्छ भने यो पाली इन्फिनिक्स हट 10 को प्राइस लाग्छ लगभग 18 देखि 20,000 को आसपासमा पाउन सकिन्छ। तर यो पाली एकदमै राम्रो परफर्मेन्स पाउँछ र साथमा एकदमै राम्रो ब्याट्री लाइफ देख्न सकिन्छ भने यसले गर्दा हामीलाई लाग्छ यसको प्राइस हल्का धेरै हुन सक्छ। र यसको लन्च डेट को कुरा गर्दा भने यो स्मार्टफोन यही महिना एकदमै चाँडै लन्च हुनेवाला छ। अब हेरौं कुन प्राइस रेन्जमा यो फोन लन्च हुन्छ। यसको बारेमा हामी अगाडि अपडेट दिनेछौँ। भने फ्रेन्ड्स, तपाईलाई के लाग्छ इन्फिनिक्स हट 10 कस्तो छ? तपाई मलाई तल कमेन्ट्स गरेर भन्न सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।